र निरन्तर हाम्रो अध्ययनलाई हामी अगाडि बढाउनेछौँ र विशेष गरी मैले तपाईँहरूको बिचमा यी दिनहरूमा उत्पत्तिको पुस्तकबाट अध्ययनलाई अगाडि बढाइरहेको छु र हामीले योभन्दा अगाडि उत्पत्ति एक अध्यायमा परमेश्वरले सारा सृष्टि सृष्टि गर्नुभयो बनाउनु भयो भन्ने कुरा हामी सिकेका छौँ त्यसपछि हामी उत्पत्ति दुई अध्यायमा परमेश्वरले बनाउनु भएको सृष्टिको सबैभन्दा उत्तम र सबैभन्दा विशेष प्रकारले बनाउनु भएको मानिसको बारेमा मानिसको सृष्टिको बारेमा हामीले हेरेका छौँ मैले उत्पत्ति एक अध्यायदेखि नै मैले तपाईँहरूलाई अध्ययनको तरिकाबाट सिकाइरहेको छु जसको अर्थ चाहिँ यो वचनमा हुनुपर्ने सबै खालको भागहरू तपाईँले यसमा पाउनु अनि यसमा विशेष गरी म तपाईँहरूसँग प्रश्न गर्ने र तपाईँहरूद्वारा पनि केही नबुझेको छ भने बिचबीचमा तपाईँहरूले मसँग प्रश्न राख्न सक्नुहुन्छ र यसरी हामी उत्पत्ति तीन अध्यायमा आएका छौँ र उत्पत्ति दुई अध्यायसम्म आउँदाखेरि हामीले एउटा यस्तो पूर्ण संसारलाई हामी देख्यौँ जुन परमेश्वरले बनाउनु भयो उहाँको आफ्नो सारा वैभव र बुद्धिमा उहाँले यस्ता सुन्दर संसार बनाउनु भएको थियो उहाँको प्रकृति उहाँले बनाउनु भएका सबै ठोकहरू सिद्ध थिए त्यसमा कुनै दुःख थिएन त्यसमा कुनै पाप थिएन त्यसमा कुनै खराबी थिएन परमेश्वरले जब सबै कुरा बनाउनु भयो उहाँले एक अध्यायमा उहाँले अन्तिममा आएर उहाँले आफूले बनाउनु भएका सबै ठोकहरूलाई हेर्नुभयो र उहाँले भन्नुभयो सबै के छन् असल छन् उहाँले बनाउनु भएका सबै ठोकहरू असल थिए यसरी परमेश्वरले छ दिनमा सारा सृष्टि बनाउनु भयो उहाँले आदम र हवालाई बनाउनु भयो र पूर्ण परमेश्वरसँगको सङ्गतिमा उनीहरू रमाउन पाउँथे पूर्ण रूपमा उनीहरू एकअर्काको सङ्गतिमा उनीहरू रहेको थियो एकदमै आनन्द एकदमै शान्त र कुनै खराबी नभएको त्यो संसारमा त्यो अनन्तको बगैँचामा उनीहरू रहेका थिए तर तपाईँले आज संसारलाई हेर्नुभयो भने तपाईँहरूले त्यस्तो देख्नुहुन्न परमेश्वरले जसरी बनाउनु भएको थियो त्यसरी यो पृथ्वीलाई तपाईँले देख्नुहुन्न तपाईँले जहीँ पनि झै झगडा देख्नुहुन्छ जहीँ पनि तपाईँले अन्याय देख्नुहुन्छ जहीँ पनि तपाईँले खराबी देख्नुहुन्छ जहीँ पनि झुटका कुराहरू देख्नुहुन्छ काटमारको कुराहरू देख्नुहुन्छ र तपाईँहरूले न्युज हेरिरहनु भएको छ भने न्युज अपडेट गरिराख्नु भएको छ भने केही दिन अगाडि एसिड प्रहार गरिएको थियो एउटा युवतीमाथि यस्ता कुराहरू भइरहेको छ तपाईँले हिँड्नुभयो भने यो संसार अहिले बिल्कुलै परमेश्वरले बनाउनु भएको त्यो संसार जस्तो छैन बिल्कुलै यो संसार उत्पत्ति एक र दुई अध्यायमा परमेश्वरले बनाउनु भएको जस्तो छैन कारण के त किन यस्तो भयो संसार किन आज हामी यस्तो संसारमा छौँ जुन संसार हेर्ने बेला परमेश्वरले बनाउनु भएको जस्तो हामी देख्दैनौँ उत्पत्ति दुई अध्यायमा कुरा गरे जस्तो बगैँचा हामी देख्दैनौँ किन त यो संसार यस्तो भयानक भएको छ अनि त्यसको उत्तर हामीलाई उत्पत्ति तिन अध्यायले दिन्छ त्यसको जवाब हामीलाई उत्पत्ति तिन अध्यायले दिन्छ किन उत्पत्ति तिन अध्यायमा केही यस्तो कुरा घटेको छ जसको कारणले यो सारा ब्रह्माण्ड यो सारा पृथ्वी यो सारा पृथ्वीमा भएका मानिसहरू सबै कुरालाई असर गरेको छ सबै कुरा चाहिँ खराब भएको छ कारण उत्पत्ति तिन अध्यायमा छ आउनुहोस् यस कारणले हामी उत्पत्ति तिन अध्यायलाई अध्ययन गर्नेछौँ तपाईँहरूले मसँग पल्टाउनुहोस् उत्पत्तिको पुस्तक तिन अध्याय म एकदेखि लिएर यो पुरै पाठ गर्नेछु तपाईँहरू होला र यसमा हामीले विशेष गरी माइसको पतनको विषयमा पाउँछौँ हाम्रो पहिलो पुर्खा आदम र हब्बाको पतन र त्यसपछि परमेश्वरको उद्धारको प्रबन्धलाई हामी यो अध्यायमा हामी पाउनेछौँ हुन्छ म पाठ गर्नेछु यसरी लेखिएको छ पह प्रभु परमेश्वरले बनाउनु भएका वन बन पशुहरू मध्ये सर्प सबभन्दा धुर्त थियो त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भने भन्नुभएको छ स्त्रीले सर्पलाई भनिन् बगैँचाका रुखहरूका फल हामी खान सक्छौ तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु नत्र तिमीहरू मर्छौ सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ जब स्त्रीले रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न चाह गर्नु पर्ने रहेछ भने देखिन् तब तिमीले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए सातपद अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भने तिनीहरूले थाहा पाए अनि अन्जिरका पाटहरू घाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए अनि अनि साँझ पख ब्रम प्रभु परमेश्वर बगैँचामा दुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उसकी पत्नी बगैँचाका रुखहरूका बीचमा रु परमेश्वरको नजरबाट लुके तर पह प्रभु परमेश्वरले मानिसलाई बोलाउनु भए त कहाँ छस् मानिसलाई बोलाउनु भयो है विशेष गरी आदमलाई बोलाउनु भयो त कहाँ छस् कसले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराए किनभने म नाङ्गै थिएँ र म लुके उहाँले सोध्नु भयो त नाङ्गै छस् भनेर कसले भन्यो जुन रुखको फल नखानु भने मैले तलाई आज्ञा दिएको थिएँ के तैले त्यो खाइस् मानिसले भने जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दि र मैले खाए अनि पर प्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो तैले यो के गरीस स्त्रीले भने भनेन् सर्पले मलाई छल गर्यो र मैले त्यो खाए तब परमेश्वरले सर्पलाई भन्नुभयो तैले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछ पेटद्वारा त हिँड्ने र तेरो जीवनभर तैले माटो खानेछस् तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु त्यसले तेरो शिरको च्याउनेछ र तैले त्यसको कुर्कुच्चो डस्नेछ स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुट्केरी वेदना म गरी बढाइदिनेछु म्यादैछु तैले बालक जन्मा तेरो जन्माउनेछ तेरोर्फ नै हुनेछ र त्यसले तलाई अधीनमा त्यसपछि आदमलाई उहाँले भन्नुभयो तैले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ तेरो जीवनभरि दुखसँग त्यसले उब्जनी त्यसको उब्जनी तैले खानेछस् त्यसले तेरो निम्ति काढा र सिउँढी उमार्नेछ र तैले खेतको सागपात खानेछस् माटोमा नफर्कुन्झेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस् किनकि माटैबाट त निकालिएको थिइस् त माटै होस् र माटैमा फर्किजानेछस् आदमले आफ्नो पत्नीको नाउँ हब्बा राखे किनभने सबै जीवितहरू कि आमा तिनी नै हुन् पर प्रभु परमेश्वरले आदम र पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो तब परम प्रभु परमेश्वरले भन्नुभयो मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस् नत्र भने त्यो सधैँभरि जीवित रहला यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैबाट खेती किसानी गर्न पर प्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो उहाँले मानिसलाई ढपाई दिनु भएपछि जीवनको रूखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपत्ती घर र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो हामी अनि यहाँनिर चाहिँ तपाईँ पाउनुभयो भने विशेष गरी हामी तीन अध्यायमा आइसकेपछि मानिसको पतनको विषयमा हामी पाउँदछौँ तर यो कुरा याद गर्नुहोस् यो तीन अध्यायमा पुग्नुभन्दा अगाडि दुई अध्याय एक अगर, र दुई अध्यायपछि तीन अध्यायमा जानुभन्दा अगाडि त्यहाँनिर चाहिँ समयको ग्याप छ भनेर मैले तपाईँहरूलाई पहिले भनेको थिएँ भन्न खोजेको जुन दिन परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो र बगैँचामा राख्नुभयो त्यही दिन उनीहरूलाई शैतानले पापमा फसाएर उनीहरू चाहिँ पतन भएको होइन त्यहाँनिर चाहिँ केही समय पिरियड केही समय उनीहरू चाहिँ परमेश्वरसँगको सङ्गतिमा रहे सङ्गतिमा रमाए यहाँनिर चाहिँ एकैचोटि दुईदेखि तिन आउँदाखेरि हामीले यसरी बुझ्नु न कि यो चाहिँ एकै दिनमा भएको घटनाहरू हुन् यहाँनिर चाहिँ हामी आदम र हब्बा अदनको बगैँचामा परमेश्वरको उपस्थितिमा उनीहरू चाहिँ रमाउँदै थियो उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा जिउँदै थियो परमेश्वरसँगको नजिकको घनिष्ठ सम्बन्धमा र आज्ञाकारितामा उनीहरू चल्दै थियो र एक दिन के भयो यहाँनिर चाहिँ भनेको छ वन पशुहरूमध्ये सबैभन्दा धुर्त सर्प थियो र शैतान सर्पको रूपमा आएर यहाँनिर चाहिँ हवा कहाँ आएर चाहिँ परीक्षा गर्न लाग्छ फेरि यहाँ हामीले थोरै याद गर्नुपर्ने कुरा परमेश्वरले जब सबै संसार बनाउनु भएको थियो सबै संसार चाहिँ उहाँले बनाउनु बनाउनुभएका सबै ठोकहरू चाहिँ असल थिए भनेपछि यो सैतान कति बेला पृथ्वीमा आयो त्यो पनि हामीलाई थाहा छैन यसले हामीलाई स्पष्ट भन्दैन हामीलाई थाहा छ सैतन स्वर्गबाट गिराइएको हो स्वर्गबाट स्वर्गदूतहरूको बिचमा जिम्मेवारी पाएर पनि घमण्डले फुलेको कारण स्वर्गबाट पृथ्वीमा फालिएको हो तर कति बेला फालियो त्यो बाइबलले स्पष्ट बताउँदैन यस कारणले यहाँनिर चाहिँ अचानक त्यो अदनको बगैँचामा शैतानलाई देख्ने बेलामा हामीले शैतान कहाँबाट आयो भनेर हामीलाई प्रश्न लाग्न सक्छ हामीलाई थाहा छैन कति बेला कसरी त्यो अदनको बगैँचामा शैतान आइपुग्यो र परमेश्वरले उसलाई पृथ्वीमा फाल्नुभयो र यहाँनिर चाहिँ विशेष गरी हामी यो शैतानले हब्बासँग कसरी कुरा गर्छ त्यसलाई हामी हेर्नेछौँ त्यसले भनेको सैतानले स्त्रीलाई भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ चा। यहाँनिर चाहिँ याद गर्नुहोस् सैतानको प्रश्न सोझै परमेश्वरको आज्ञामाथि प्रहार गरिएको छ परमेश्वरले आदम र हब्बालाई धेरै कुरा भन्नुभएको थियो तर आदम र हब्बालाई परमेश्वरले जुन आज्ञा दिनुभएको थियो सैतानको प्रश्न त्यही आज्ञामा के छ आधारित छ यस कारण मैले भने नि शैतान यहाँनिर चाहिँ यसो घुम्दै फिर्दै गर्ने बेलामा यसो बाहिर बगैँचामा घुम्न निस्किने बेलामा टक्क हब्बालाई भेटेर अनि त्यसपछि प्रश्न गर्न थालेको होइन तर यहाँनिर चाहिँ सैतान हब्बालाई गिराउने उद्देश्यका साथ यहाँनिर चाहिँ आएको छ अनि हब्बासँग यसरी कुरा गर्दैन हब्बा परमेश्वरले तिमीहरूलाई के के आशिष दिनुभएको छ परमेश्वरले तिमीहरूलाई के के भन्नुभएको छ यसरी प्रश्न गरेको छैन तर सैतनले सोझै केमा कुरा गरेको छ परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ परमेश्वरले केही नगर्नु भनी भन्नुभएको छ कि परमेश्वरले केही नखानु भनी भन्नुभएको छ सैतानले यसरी चाहिँ हब्बालाई प्रश्न गरेको छ अनि यहाँनिर चाहिँ अब हब्बाले कसरी जवाब दिन्छ स्त्रीले सर्पलाई भनिन् बगैँचाका रुखहरूका फल आफ फल हामी खान सक्छौ तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नसुनु नत्र त तिमीहरू मर्नेछौ अब यहाँनिर चाहिँ हब्बा एकदमै होसियारी हुनुपर्ने थियो तर हब्बाले के गरेको छ सैतानसँग अब वार्तालाप गरेको छ वास्तवमा शैतानलाई कहिले पनि हामीले हाम्रो जीवनमा उसलाई चाहिँ सहभागी गराउनु हुन्न त्यसलाई हामीले पहिल्यै के गर्नुपर्छ इन्कार गर्नुपर्छ यहाँनिर चाहिँ हब्बाले के गरेको छ अब वार्तालाप गर्न सुरु गरेको छ अनि भन्छ बगैँचाको सबै रुखको फल खानु भन्नुभएको छ उहाँले हामीलाई सबै खाना दिनुभएको छ तर बगैँचाको बिचमा भएको एउटा रुखको फल चाहिँ उहाँले नखानु पनि भन्नुभएको छ अर्को के शब्द भनेको छ नछुनु पनि भन्नुभएको छ अब दुई अध्यायको पच्चिस पदमा गएर हेर्नुहोस् त परमेश्वरले के भन्नुभएको थियो सरी दुई अध्यायको पच्चिस भने पच्चिसमा होइन सोह्रमा अनि वा। उहाँले मानिसलाई यसो मानिसलाई यो आज्ञा दिनुभयो बगैँचाका सबै रुखका फल कहिले सङ्कोच नमानी खाए हुन्छ तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु नखानु र नछुनु भन्नुभएको छैन है नखानु किनभने जुन दिन त अहिले त्यो खानेछस् त निश्चय नै मर्नेछस् तर हब्बाले यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि नखानु पनि भन्नुभएको छ उहाँले नछुनु पनि भन्नुभएको छ अनि के भनेको छ भन्दाखेरि न त तिमीहरू छौ भनेर भन्नुभएको छ तर परमेश्वरले के भन्नुभएको थियो फेरि सत्र पदमा हेर्नुहोस् त किनभने जुन दिन तैले त्यो खान्छस् त निश्चय नै मर्नेछस् हब्बाले त्यो भनेको सर छैन त्यहाँनिर चाहिँ परमेश्वरले भन्दाखेरि स्योरली हन्ड्रेड पर्सेन्ट कुनै डाउट छैन कुनै शङ्का छैन त्यो दिन जुन दिन खान्छ त्यो दिन मर्छ यो हन्ड्रेड पर्सेन्ट हो तर जब हब्बाले कुरा गर्छन् हब्बाले यहाँनिर चाहिँ हन्ड्रेड पर्सेन्टको कुरा गर्दैन यहाँनिर चाहिँ त्यो निश्चय नै भन्ने कुरा हामी पाउँदैनौँ यहाँनिर चाहिँ हब्बाले के गर्छ नत्र तिमीहरू मर्ने छौ अब के हुन्छ अब हब्बालाई परमेश्वरको वचन अझै गम्भीर तरिकाले थाहा भएको छैन यहाँनिर चाहिँ हब्बाले चाहिँ परमेश्वरले जे आज्ञा दिनुभयो त्यो कुरालाई एकदमै ध्यान दिएको छैन अब सर्पले कसरी बतार्छ अब चाडपर्मा हेर्नुहोस् सर्प र स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ परमेश्वरले के भन्नुभएको थियो त निश्चय नै मर्ने अब हब्बाले ए हब्बालाई अब सैतानले के गर्न थाल्यो परमेश्वरको वचनलाई उल्टो बनाउन थाल्यो ट्विस्ट भन्छ के यसलाई ट्विस्ट गर्ने उल्टो बनाउन थाल्यो अब के भन्यो तिमीहरू मर्दैनौ कसले भन्यो तिमीहरूलाई मर्छ भने तिमीहरू मर्दैनौ तिमीहरूलाई थाहा छ परमेश्वरले किन यसो भन्नुभएको अब यहाँनिर भन्छ किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराब ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ अब यहाँनिर याद गर्नुहोस् शैतानले परमेश्वरको वचन परमेश्वरले जुन तरिकाले भन्नुभएको थियो त्यो वचनलाई तोड गरेर अब सैतनले आफ्नै मिसाए आफ्नै बताए परमेश्वरले भन्नुभएको थियो तिमीहरू निश्चय मर्नेछौ शैतानले भने तिमीहरू मर्दैनौ किन परमेश्वरले तिमीहरूलाई यसो भन्नुभएको थाहा छ यदि तिमीहरूले यो रुखको फल खायो भने तिपेर खायो भने तिमीहरूले पनि असल र खराब कुराको ज्ञान तिमीहरूलाई थाहा हुन्छ तिमीहरूलाई त अहिले त थाहा छैन तिमीहरूलाई त अहिले त सिमित थोरै ज्ञान थाहा छ यति ज्ञान थाहा छ र जब यो खान्छौ नि धेरै ज्ञान थाहा हुन्छ परमेश्वर जस्तै हुन्छ परमेश्वरले तिमीहरूलाई उहाँ जस्तै भएको चाहनुहुन्न बिल्कुल चाहनुहुन्न यसकारण परमेश्वरले नखाऊ भन्नुभएको भनेर अब सैतानले के गर्न थाल्यो भन्दाखेरि उसलाई चाहिँ उसको सोचलाई उसको परमेश्वर प्रतिको भरोसालाई अब के गरेको चाहिँ पुरा फैला फर्काएको छ अब हब्बाले परमेश्वरमा होइन हब्बाले परमेश्वरको वचनमा होइन तर हब्बाले शैतानको वचनमा विश्वास गर्छ हब्बाले परमेश्वरको आज्ञामा होइन सैतानले भनेको कुरालाई मान्छ अब याद गर्नुहोस् यहाँनिर के परमेश्वरले भन्नुभएको थिएन निश्चय नै मर्नेछ के भन्नुभएको थिएन र अवश्य थियो र हब्बाले के गर्छ हब्बाले त्यो वचनलाई वास्ता गर्दैन तपाईँले याद गर्नुहोस् यहाँनिर हामीले सिक्नुपर्ने प्रिन्सिपल आज सैतानले जसरी अदनको बगैँचामा मानिसहरूलाई पापमा गिराएको थियो त्यसरी नै सैतानले आजको मण्डलीमा पनि गिराइरहेको छ आजको मण्डलीलाई पनि परीक्षित पारिरहेको छ कसरी परमेश्वरको वचनलाई तोडमोड गरेर परमेश्वरको वचनको विरुद्धमा परमेश्वरको वचनको उल्टो कुरा सिकाएर सैतनले आज मण्डलीहरूलाई टस नस पारिरहेको छ तर यो धेरै प्रचारकहरूले जान्दैन धेरै प्रचारकहरू यस कुरामा पनि निधाइरहेका छन् तर याद गर्नुपर्ने कुरा सैतानले हामीलाई अरू कुरा लोभ्याउने कुरा त अवश्य नै गर्छ तर सबभन्दा ठुलो शैतानको अट्याक शैतानको स्ट्राटेजी भन्छ त्यसलाई शैतानको तरिका योजना भनेको परमेश्वरप्रतिको मानिसको भरोसालाई टोडिदिनु परमेश्वरको वचनप्रतिको मानिसको भरोसालाई टोडिदिनु र मानिसहरूलाई परमेश्वरको वचनतिर होइन र उसले टोड मोड गरेर देखाएको गरे कुरातिर आकर्षित गर्नु अनि यसरी चाहिँ सैतानले अहिले पनि के गरिरहेको छ भन्दाखेरि विभिन्न चर्चहरूलाई विभिन्न मण्डलीहरूलाई विभिन्न मानिसहरूलाई आफ्नो पञ्जामा पार्न सफल भएको छ र सैतानले यो उहिलेदेखि उहिले मात्र होइन अहिले पनि गर्दैछ उहिलेदेखि यो गर्दै आइरहेको छ यसकारणले यहाँनिर चाहिँ हब्बाको पकड परमेश्वरतर्फ छैन तर हब्बाले कम्फ्रोमाइज गर्छन् र हब्बा सैतानको तर्फतिर लाग्छन् यो सबैभन्दा ठुलो विडम्बना हो जसले बनाउनु भयो उसको वचनलाई नमान्ने तर सर्पको वचन सैतानको वचनतिर लाग्नु र आफ्नै सृष्टिकर्तासँग विद्रोह गर्नु सबैभन्दा ठुलो पाप थियो र त्यो नै सबैभन्दा पहिलो मानव इतिहासको पाप थियो र त्यसको पापको असर आज हामीसँग पनि छ अनि यहाँनिर अब हेर्दै जाउँ छपटमा जब स्त्रीले त्यस रुखको फल खानलाई असल हेर्नलाई रहर लाग्नु र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाइन् अब शैतानको कुरा मानिसकेपछि अब हब्बाले के गर्न थाल्यो त्यो रुख त रुखतिर हेर्न थाल्यो बुझ्दै हुनुहुन्छ त्यो रुख हेर्दा परीक्षा त्यहाँबाट सुरु भएको होइन परीक्षा कहाँबाट सुरु भएको थियो परमेश्वरको वचन जति बेला तोडमोड भएको थियो परमेश्वरको वचनमाथिको भरोसा जति बेला टोडिएको थियो त्यति बेलै परीक्षा सुरु भएको थियो अब रुखलाई हेर्न थाल्छ अनि त्यसपछि यहाँनिर तिनवटा शब्द भनेको छ फल खानलाई असल हेर्नमा रहर राख्दो र बुद्धि पाउनमा बुद्धि बुद्धिहुनालाई त्यो रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि अब तिनले त्यस रुखको फल टिपेर खाइन् र त्यसपछि उनले के गर्छ खान्छ र पक्कै उनले खाएपछि उनी मर्दैनन् होइन र त्यसपछि आदमलाई पनि दियो आदमले पनि खायो मरेन यहाँनिर चाहिँ हामी हेर्दछौँ भने उनीहरू चाहिँ सृष्टिकर्ता जस्तै हुने कोसिस गरिरहेको छ याद गर्नुहोस् किन आदम र हब्बाले त्यो फल टिपेर खाए किनभने सैतानले भन्यो जुन दिन तैले त्यो फल खानेछस् तिमीहरूले के गर्छौ असल, असल र ज्ञानको असल र खराबको ज्ञान तिमीहरूले प्राप्त गरे तिमीहरू को जस्तो हुनेछौ परमेश्वर जस्तो अनि यहाँनिर चाहिँ उनीहरू चाहिँ बुद्धि पाउनलाई त्यो रूप चाह गर्नुपर्ने जस्तो देख्यो भने चाहिँ उनीहरू चाहिँ परमेश्वर जस्तै हुन चाहे उनीहरू परमेश्वर जस्तै बनाउनु भयो त्यो सृष्टिकर्ताको स्थानमा उनीहरू बस्न चाह्यो र यहाँनिर चाहिँ याद गर्नुहोस् यो कुरा हुँदै गर्दाखेरि यी सबै कुरामा नाइ भन्ने अधिकार त्यो स्वतन्त्र इच्छा आदम र हब्बाससँग थियो उनीहरू चाहिँ बाध्यकारी थिएन पाप गर्नलाई उनीहरू सैतानको कुरा मान्नलाई बाध्यकारी थिएन उनीहरूलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको थियो उनीहरूले चाहे त्यो कुरा मान्न सक्थ्यो न चाहे त्यो कुरा नमान्न पनि सक्थ्यो तर उनीहरूले शैतानको कुरा मान्ने निर्णय गर्यो यो चाहिँ उनीहरूको उनीहरूले झुकेर नजानेर गल्ती भएर बहकिएर गरेको कुरा होइन यो चाहिँ उनीहरूले परमेश्वरको विद्रोह गर्न चुनेको चुने हो उनीहरूलाई त्यो चुन्ने अधिकार थियो सैतानको कुरा नमानेर उनीहरू चाहिँ परमेश्वरको वचनमा रहेर परमेश्वरप्रति आज्ञाकारी रहने निर्णय गर्न पनि उनीहरू सक्थ्यो र सैतानको कुरा मानेर अनि त्यो रुखको फल खाएर परमेश्वरसँग विद्रोह गर्ने निर्णय पनि उनीहरू गर्न सक्थ्यो उनीहरूसँग स्वतन्त्र इच्छा थियो तर उनीहरूले आफ्नो स्वतन्त्र इच्छामा परमेश्वरसँग आज्ञाकारी हुने कुरा होइन तर परमेश्वरको आज्ञा विपरीत गएर सैतानले भनेअनुसार त्यो रुखको फल खाएर आफ्नै सृष्टिगर्ता बराबर हुने उनीहरूले चेष्टा राख्यो उनीहरूले त्यो निर्णय गरे यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूले परमेश्वरको विरुद्धमा पाप गर्यो फल खाएको कारणले उनीहरूले पाप उनीहरूमा पाप भएको होइन बुझ्नुभयो त्यो फलमा खराबी थिएन फललाई छोएको कारण फल खाएको कारण र उनीहरूले परमेश्वरको आज्ञाको उल्लङ्घन गरेको कारणले पाप आयो यस कारणले पाप नै के हो परमेश्वरको आज्ञा उल्लङ्घन हो पापलाई कसरी बुझ्ने हामीले पाप भनेको चोर्नु हुन्न पाप भनेको धात्नुहुन्न पाप भनेको चाहिँ अरूलाई मार्नुहुन्न पाप भनेको चाहिँ अरूको लुट्नुहुन्न पाप भनेको चाहिँ चराचुरुङ्गी मार्नुहुन्न पाप भनेको चाहिँ यस्तो उस्तो र पापको सबभन्दा ठुलो व्याख्या पाप, पाप भनेको के हो त भन्दाखेरि परमेश्वरले जे जे भन्नुभएको छ परमेश्वरको आज्ञालाई नमानेर त्यसको विपरीत चल्नु के हो पाप हो उनीहरू पापमा गिरे अनि यसको दोष सैतनलाई होइन यसको दोष कसमा जान्छ आदम र हब्बामा याद गर्नुहोस् अनि यहाँनिर चाहिँ यसरी के भयो पहिलो मानिस आदम र हब्बा पापमा गिरे यो चाहिँ हामी पहिलो भाग हेरौँ कि आदम र हब्बा पापमा गिरेको कुरा हामी कसरी उनीहरू पापमा गिरे अब हामी आ, अलिकता छिटो जान्छौँ मैले सात पदेखि अब तल जान्छौँ अलिकता हामी छिटो जान्छौँ र यहाँनिर चाहिँ उनीहरूको पापको परिणाम के भयो मुनिहरूले पाप गरेपछि त्यसको नतिजा के हो त्यसको असर के भयो त्यसलाई हामी हेर्नेछौँ अनि हामी यो चाहिँ विशेष गरी सात पददेखि उन्नाइस पदमा पाउँछौँ हामी यसलाई हेर्दै जानेछौँ अनि त्यसपछि हामी बिस पददेखि परमेश्वरको उद्धारको प्रबन्धलाई हामी हेर्नेछौँ उहाँले परमेश्वरले यी सबै कुरामा पनि उद्धारको प्रबन्ध कसरी ल्याउनु भयो अब हामी सात पदमा जाउँ यहाँनिर भनेको छन् जब यी सबै कुरा खाइसके अनि दुवैका आँखा खुले र नाङ्गो पौ रहेछौँ भने तिनीहरूले थाहा पाए अनि अन्जिरका पाटहरू घाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए जब उनीहरूले त्यो फल खाए कि तिनीहरू परमेश्वर भए कि तिनीहरूले असल र खराबको ज्ञान पाएर परमेश्वर बराबर भए भएन उनीहरूलाई थाहा थिएन कि जब उनीहरू त्यो फल खानेछ उनीहरूले असल न खराबको ज्ञान जब उनीहरूले पाउनेछ उनीहरूले आफ्नो भ्रष्टता आफ्नो दुष्टता आफ्नो लाज र देख्नेछ भने उनीहरूलाई थाहा थिएन जब उनीहरूले त्यो फल खाए उनीहरूले परमेश्वरले जस्तो सोच्न थालेन परमेश्वर ले हुन थालेन र उनीहरूको आफ्नै भ्रष्टता उनीहरूको आफ्नै नङ्गाईलाई उनीहरूले देखे आफ्नो शर्मलाई उनीहरूले देखे अनि यो त सैतानले बताएको थिएन नि के हुन्छ भनेर देख्नुहोस् हेर्नुहोस् सैतानले कसरी के गर्छ मान्छेलाई बहकाउँछ तपाईँलाई थाहा छ यो भन्दा अगाडि उनीहरू नाङ्गै थिए तर उनीहरू लजाउँदैनथे तपाईँहरूले दुई अध्ययको पच्चिस पदमा हेर्नुभयो भने त्यहाँ भन्छ मानिस र तिनकी पत्नी दुवै नाङ्गै थिए र लजाउँदैन थिए किनभने उनीहरूले आफ्नो नाङ्गोपनलाई देखेको थिएन उनीहरूले आफ्नो लाजलाई देखेको थिएन यसकारण उनीहरू लजाउँदैन थिए उनीहरू पूर्ण रूपमा पवित्र थिए र जब उनीहरूले पाप गरे उनीहरूले आफ्नो नाङ्गोपनलाई देखे यसकारण प्रियहरू यहाँनिर भन्दछ उनीहरूले आफ्नो नाङ्गोपन र आफ्नो शर्मलाई ढाक्नलाई उनीहरूले के बनाए पापको वस्त्र बनाए तपाईँलाई तपाईँले यो खण्डमा यो कुरा देख्नुहुन्छ कि पापले जहिले पनि शर्म ल्याउँदछ पापको परिणाम के हो शर्म हो अरूको अगाडि र परमेश्वरको अगाडि एउटा शर्माउने कुरा हो पाप भनेको चाहिँ हामी सही कुरा गर्न शर्माउँछौँ हामी सही कुरा गर्न लजाउँछौँ तर विशेष गरी पाप गर्न लजाउनु पर्ने हो हामी विशेष किनभने पापले के गर्छ शर्म पैदा गर्छ पापको नतिजा उनीहरू के गरे आफ्नो लाजलाई ढाक्नलाई उनीहरू आफ्नो नाङ्गोपनलाई ढाक्नलाई उनीहरू वस्त्र बनाए यो चाहिँ पापको नतिजा हो उनीहरूलाई यो थाहा थिएन सही यो बताएको थिएन त्यस कारण जब हामी पापहरू गर्दछौँ हाम्रो जीवनमा पनि शर्महरू आउँदछ सेम भन्छ त्यसलाई हामी त्यो खालि मानिसको अगाडि मात्र होइन परमेश्वरको अगाडि पनि हामी नाङ्गिन्छौँ हामी शर्मित हुन्छौँ उहाँको अगाडि हामी शर्माउनुपर्छ हामी झुक्नुपर्छ किन उहाँ पवित्र हुनुहुन्छ जब हामी पाप गर्छौँ हामी खराबी गर्छौँ उहाँको अगाडि हामी शर्मिन्दा हुन्छौँ मानिसको अगाडि त अवश्य नै हुन्छौँ तर मानिसले नदेखेका पापहरूको लागि परमेश्वरको अगाडि हामी शर्मिन्दा हुन्छौँ हामी यसकारण पापको पहिलो परिणाम यहाँनिर हामी देख्छौँ उनीहरू शरममा परे दोस्रो कुरा हामी हेर्दै जाउँ अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा दुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उसकी पत्नी बगैँचाका रोगहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके हेर्नुहोस् त परमेश्वर जस्तै हुन्छु भन्ने मानिसहरू परमेश्वरद्वारा परमेश्वरसँग डराएर लुकेर हिँडेका छन् परमेश्वरको स्वर सुनेर उनीहरू डराएर उनीहरू लुक्न गएका छन् परमेश्वरसँग सङ्गति गर्ने परमेश्वरको उपस्थितिमा रमाउने मानिसहरू जब परमेश्वरको उपस्थिति भयो उनीहरू परमेश्वरको उपस्थितिदेखि भागे उनीहरू परमेश्वरको उपस्थितिदेखि डराए र उनीहरू लुके यो चाहिँ दोस्रो परिणाम हो पापले परमेश्वरको सम्बन्धदेखि हामीलाई अलग गराउँछ परमेश्वरमा हामी रमाउँदैनौँ परमेश्वरको उपस्थितिमा रमाउँदैनौँ तर हामी परमेश्वरको उपस्थितिमा डराउँछौँ अनि यो डर यो डर अर्थात् पिता र पुत्रको सम्बन्धको डर होइन यो डर न्यायको डर हो हामी डराउँछौँ कारण परमेश्वरको विरुद्धमा हामी पाप गरेका हुन्छौँ अनि यहाँनिर चाहिँ त्यही भएको छ उनीहरू परमेश्वरसँग सङ्गति गर्ने कहिले यसरी उनीहरूलाई भाग्नु परेको थिएन परमेश्वर आउँदा कहिले पनि यसरी लुक्नु परेको थिएन उनीहरू परमेश्वरसँग नजिकको घनिष्ठतामा सङ्गति गर्ने मानिसहरू थिए तर यहाँनिर चाहिँ यसरी उनीहरू परमेश्वरदेखि भाग्नु परेको छ लुक्नु परेको छ किन उनीहरू डराए यस कारणले पापले जहिले पनि परमेश्वरको अगाडि डर र परमेश्वरको अगाडि के गर्छ भन्दाखेरि हामी परमेश्वरको सम्बन्धदेखि हामीलाई टाढा लैजान्छ हामी परमेश्वरको नजदिक आउन सक्दैनौँ हामी के गर्छौँ परमेश्वरदेखि भाग्छौँ हामी परमेश्वरदेखि धराउँछौँ जब तपाईँ पाप गरेर कुनै एउटा जीवनमा पाप गरेर तपाईँ आराधनामा आउनुहुन्छ त्यो दिन तपाईँको आराधना खल्लो हुन्छ त्यसको लागि तपाईँ पहिले पश्चाताप गरेर आउनुपर्छ त्यो दिन तपाईँको आराधना खल्लो हुन्छ किनभने तपाईँको पापको कारण तपाईँ परमेश्वरदेखि टाढा भएको महसुस गर्नुहुन्छ टाढा गएको यो पापको के हो परिणाम हो यहाँनिर चाहिँ हामी यही देख्छौँ पापले गर्दा उनीहरू परमेश्वरदेखि टाढा भयो परमेश्वरसँग सङ्गतिमा रमाउने मानिसहरू परमेश्वरसँग डराउन थाले र परमेश्वर परमेश्वरदेखि लुक्न थाले अनि यसरी हामी देख्छौँ कि आदम र हवाको आत्मिक अवस्था के भयो तहस नहस भयो यसैलाई आत्मिक रूपमा मर्नु भन्छ यसैलाई परमेश्वरदेखि अलग हुनुलाई टाढा हुनुलाई आत्मिक रूपमा के गर्नु छ मर्नु भन्छ उनीहरू भौतिक रूपमा मरेनन् तत्कालै तर परमेश्वरसँगको सम्बन्धमा उनीहरू मरे उनीहरूको रिलेसनसिप परमेश्वरसँगको सम्बन्ध टुट्यो यसले उनीहरूको आत्मिक अवस्थालाई देखाउँछ उनीहरू टोटल्ली परमेश्वरदेखि टाढा छन् अनि उनीहरू आफै परमेश्वरदेखि भागेर हिँडिरहेछ दशपथ उसले भने मैले तपाईँको स्वर बगैँचामा सुने म डराए किनभने म नाङ्गै थिएँ र म लुके अब यो आदमले भन्छ है ब्रह्मप्रभुलाई अनि उहाँले सोध्नु भयो आदमलाई सोध्नु भयो तर नाङ्गै छस् भनेर कसले भन्यो जुन रुखको फल नखानु भनी मैले तलाई आज्ञा दिएको थिएँ कि तैले त्यो खाइस परमेश्वरलाई सबै थाहा थियो आदमले खाइसक्यो हब्बाले खाइसक्यो सबै थाहा थियो तर परमेश्वरले आदमसँग प्रश्न गर्दै हुनुहुन्छ उसको पापलाई गम्भीर देखाउँदै दे हुनुहुन्छ के तैले जुन फल मैले नखानु भनेको थिएँ तैले खाइस जब पाप गर्छ मानिसको मानिसको पापी स्वभाव के हुन्छ बाह्रपद हेर्नुहोस् यसले आदमको पापी हृदयलाई जुन दिनुले पाप गर्यो त्यहीदेखि उसको हृदय भ्रष्ट भयो उसको भ्रष्ट हृदयको चित्र यहाँ बाह्रपदमा पाउँछौँ यहाँनिर भन्छ मानिसले भने जुन स्त्री तपाईँ नै मलाई मसँग रहन भने भएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ कि आदमलाई त्यो रुखको फल नखानु भनेर परमेश्वरले भन्नुभएको थिएन अवश्य थियो जब त्यो खाए त्यसपछि के भने आदमले के भन्यो जुन स्त्री त मसँग छ बा तपाईँले मेरो लागि दिनुभएको थियो मेरो एकदम सङ्घीय साथी मलाई सहायता गर्ने भनेर दिनुभएको थियो त्यही स्त्रीले मलाई दिएर पो मैले खाएको गल्ती त मेरो हो र ए दिने मान्छेको अहिले त्यो भन्दा तपाईँले किन यो मान्छे यस्तो मान्छे दिनुभयो जसले मलाई के गर्यो पाप गर्न लगायो अनि जब मान्छेले पाप गर्छ पापको त्यसको त्यसको जिम्मेवारी मान्छेले लिँदैन के यहाँनिर चाहिँ आदमले पनि आफ्नो पापको जिम्मेवारी लिएको छैन यो चाहिँ धेरै अझै नानीहरूमा हुन्छ नानीहरू चकचक चकचक गरे मिलेर गरेछ दुई चारजना चकचक चकचक गरेछ केही बिग्रियो भने के हुन्छ मैले ऊ बहिनीले हो अथवा अच ऊ दादाले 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 मैले कहाँ हो र हामी रेस्पोन्सिबिलिटी लिनु यहाँनिर चाहिँ आदमले आफ्नो पापको जिम्मेवारी लिएको छैन बहन गरेको छैन उसको हृदय वास्तविक उसको हृदय के भएको छ भन्दाखेरि डल भन्छ कि उसको पापको कारणले उसको हृदय पनि भ्रष्ट भएको छ यहाँनिर उसको भ्रष्ट हृदयको चित्र हामी पाउन सक्छौँ उसले आफ्नो जिम्मेवारी लिएन आदमले मात्र होइन हब्बाको पनि त कमसा गतिलो हृदय थियो र हब्बाले पनि त ओहो ठिकै हो मैले हो मैले, मैले पहिला खाएको मैले पहिला चाहिँ गएर खाएको मेरो पतिलाई दिएको हो प्रभु मलाई चाहिँ क्षमा गरोस् मैले पहिला खाएको हब्बाले त्यसो भन्यो हब्बाको हृदय पनि त्यस्तै थियो अनि हब्बाले के भन्छ अब यहाँनिर हेर्नुहोस् त अनि परम प्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो तैँले यो के गरिस् स्त्रीले भनेस् सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ मैले कहाँ हो र मेरो गल्ती कहाँ छ र मलाई त यो सर्पले पो के गरेको यो सर्पले पो के गरेको खिलाएको हो माले माले यो सर्वले त मलाई बगाएको मलाई सर्वले भन्यो अनि मैले खाएँ मैले कहाँ गरेको छु र यो सर्वको गल्ती हो अनि यहाँनिर चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ मैले यहाँनिर चाहिँ के कुरा देखाउन खोज्दैछु भन्दाखेरि पापको परिणाम परमेश्वरसँगको सम्बन्धमा कटअप अथवा परमेश्वरको सम्बन्धदेखि हामी टाढा हुन्छौँ अनि हामी आत्मिक रूपमा मरेको हुन्छौँ यहाँनिर चाहिँ स्पष्ट रूपमा उनीहरू आत्मिक रूपमा मरेको छ उनीहरूको आत्मा पनि खराब अथवा चाहिँ उनीहरूको हृदय पनि खराब छ भन्ने कुरा यहाँनिर प्रस्तुत देख्छौँ उनीहरू आफ्नो पापलाई पनि आफ्नो जिम्मेवारीलाई पनि उनीहरू स्वीकार्दैन एक पछि अर्कोलाई के गर्छ थुपा दिन्छ जिम्मेवारीहरू अनि त्यसपछि बढ्दै जान्छ परमेश्वरले चौध पदमा तब परमेश्वरले सर्पलाई भन्नुभयो तैले यसो गरेको हुनाले अब परमेश्वरले के गर्नुभयो अब यहाँनिर जब एक पछि अर्को श्राप दिनु श्राप दिनुहुन्छ यहाँनिर चाहिँ विशेष गरी पहिला सर्पलाई त्यसपछि स्त्रीलाई त्यसपछि आदमलाई परमेश्वरले शराब दिनुहुन्छ कारणले याद गर्नुहोस् पापले पहिला कुरा पापले परमेश्वरको अगाडि शर्म ल्याउँछ पापले दोस्रो कुरा परमेश्वरको सङ्गतिदेखि सम्बन्धदेखि हामीलाई अलग गर्छ र परमेश्वरमा रमाउने कुरादेखि हामी परमेश्वरमा डराउने कुरामा हामी जान्छौँ पापको नतिजा त्यो भयो त्यसपछि तेस्रो कुरा पापको कारणले उनीहरूको हृदय पनि खराब थियो यस कारणले खराब भएको थियो यस कारणले उनीहरूले आफ्नो जिम्मेवारी पनि लिएन अब चौथो कुरा हामी यहाँनिर देख्दैछौँ कि पापको कारणले परमेश्वरको के आयो दण्ड आयो परमेश्वरको श्राप यी मानिसहरूमा पर्यो तपाईँलाई थाहा छ उत्पत्ति एक अध्यायमा जब हामी हेरेका थियौँ त्यहाँनिर चाहिँ परमेश्वरले उत्पत्ति एक अध्यायमा के गर्नुभयो आदम र हब्बालाई बनाउनु भयो उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो त्यसपछि उहाँले के गर्नुभयो थाहा छ अठाइस पद पर, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो अब याद गर्नुहोस् जब उनीहरूले पाप गरे त्यो आशिषहरू परमेश्वरले के दिनुभयो श्राप दिनुभयो परमेश्वरको न्याय हो पापलाई परमेश्वर घृणा गर्नुहुन्छ यसकारण परमेश्वरले यी पाप गर्ने यी मानिसहरूलाई एक एकलाई उहाँले के गर्नुहुन्छ न्यायको घोषणा गर्नुहुन्छ उहाँले श्राप दिनुहुन्छ यहाँनिर चाहिँ यहाँ पहिला पशुको हेरौँ है यहाँनिर सर्पलाई उहाँले परमेश्वरले कसरी श्राप दिनुभयो चौध पदमा त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस् पेटद्वारा त हिँड्ने र तेरो जीवनभरि तैले माटो खानेछस् अब योभन्दा अगाडि सर्प कस्तो थियो हामीलाई थाहा छैन है तर यो पछि अवश्य सर्प चाहिँ घस्रिएर हिँड्ने भयो त्यसपछि माटोभित्र बसे भयो योभन्दा अगाडि कस्तो थियो हामीलाई थाहा छैन त्यति बेला हामी त्यहाँ थिएनौँ तर यो चाहिँ सर्पलाई परमेश्वरले के गर्नुभयो श्राप दिनुभयो अनि त्यसपछि पन्ध्र पदमा पन्ध्र पदको श्राप विशेष गरी यो चाहिँ सर्पको विषयमा होइन यो चाहिँ सैतानको विषयमा छ है यहाँ याद गर्नुहोस् है तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु यसमा चाहिँ सर्पलाई भनेको होइन तर सर्पभित्र रहेको सैतानलाई भनेको यहाँनिर चाहिँ सैतान ए के अरे सर्पले हामीलाई टोक्ने अनि त्यसपछि हामीले चाहिँ सर्पको टाउको ठिच दिने मारिदिने भन्न खोजेको होइन यो खण्डले है यहाँनिर चाहिँ भनेको छ तेरो र स्त्रीको बिचमा भन्न खोजेको चाहिँ शैतान र मानिसको बिचमा र चाहिँ विशेष गरी यहाँ तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा भनेको छ है यहाँनिर चाहिँ विशेष गरी सर्पको कुरा गरेको होइन शैतानको कुरा गरेको यहाँनिर चाहिँ सैतानलाई चाहिँ विशेष फोकस गर्दैछ है अनि बिचमा दुश्मनी हालिदिनेछु म अहिले यहाँ फेरि आउनेछु हामी उद्धारको प्रबन्धमा हामी यो कुरा गर्नेछौँ तर म यहाँनिर चाहिँ छोटो मात्रै भन्छु छ र तैले त्यसको कुर्कुच्चो छ र यो कहाँ पुरा भयो म अहिले फेरि आउँछु है पछि अब परमेश्वरले स्त्रीलाई कसरी कसरी चाहिँ शराब दिनुभयो हामी हेर्नेछौँ स्वरपद स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु दु खसँग तैले बालक जन्माउनेछस् तेरो इच्छा प्रतितर्फ नै हुनेछ र त्यसले तलाई अधीनमा राख्नेछ अब यहाँनिर हेर्नुहोस् न यहाँनिर चाहिँ विशेष गरी परमेश्वरले अगाडि के भन्नुभएको थियो पतन हुनुभन्दा अगाडि परमेश्वरले के भन्नुभएको थियो फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भन्न खोजेको नानीहरू जन्माउँदै पृथ्वी भरि भरिँदै जाऊ भनेर परमेश्वरले आज्ञा दिनुभएको त्यति बेला के को रूपमा दिनुभएको थियो आशिषको रूपमा उहाँले दिनुभएको थियो अब त्यो कुरा आशिष नै हो नानी जन्माउने कुरा आशिष नै हो याद गर्नुहोस् नानी जन्माउने कुरा कहिले पनि सराब होइन दिदीबहिनीहरूको लागि स्त्रीहरूको लागि तर स्त्रीहरूको लागि पापको परिणाम आदम र हब्बाले गरेको पापको परिणाम के हो भन्दाखेरि त्यो नानी जन्माउने बेलाको जुन प्रसव वेदना हुन्छ त्यो दुःख हुन्छ त्यो चाहिँ के हो पापको परिणाम हो यहाँनिर चाहिँ स्पष्ट तपाईँले हेर्नुहोस् सुत्केरी हुनु नानी जन्माउनु कुनै कुनै चाहिँ श्राप होइन है यो परमेश्वरले दिनुभएको आशिष हो परमेश्वरले पाप गर्नुभन्दा अगाडि नै उहाँले भन्नुभएको तर त्यो बेलाको जुन दुःख हुन्छ बालक जन्माउँदाखेरिको बालक जन्माउनको लागि जति आमाले सङ्घर्ष गर्छ वेदना गर्छ अनि दुःख गर्छ ती दुःखहरू परमेश्वरले पापको स्वरूप दिनुभएको थियो स्वर पदकै अन्तिममा हेरौँ त्यहाँनिर एउटा कुरा छ अनि तेरो इच्छा पठितर्फ हुन, हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ र रा खालि उसको प्रसव वेदना मात्र उसको लागि चाहिँ श्राप भएन र पुरुष र स्त्री बीचको श्रीमान र श्रीमती बीचको सम्बन्ध पनि यहाँनिर चाहिँ बिग्रेको कुरा हामी देख्दछौँ उनीहरूको बीचको सम्बन्ध पनि यहाँ बिग्रेको छ तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तलाई अधीनमा राख्नेछ उनीहरूको पति र पत्नीको बीचको द्वन्द र सम्बन्धको कुरा बिग्रेको यहाँनिर चाहिँ हामी पाउँदछौँ अब सत्रमा जाउँ त्यसपछि आदमलाई उहाँले भन्नुभयो त्यसपछि आदमलाई उहाँले भन्नुभयो त अहिले तेरि पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ आज किन उब्जनी हुँदैन आज किन पृथ्वीको प्राकृतिक प्रकोपहरू आज मानिसहरूलाई किन उस गर्दैछ बगाउँदैछ किन मानिसहरूलाई मार्दैछ किन पृथ्वीमा यति ठुलो प्राकृतिक प्रकोपहरूले गर्दाखेरि ठुलो मानव क्षति हुँदैछ यी सबै कुरा आदम र हब्बाको पापको फल हो किनभने उनीहरूको पापको कारणले भूमि श्रापित भएको छ भूमिले उब्जनी दिन छोडेको छ यहाँनिर भनेको छ तेरो जीवनभरि दुःखसँग त्यसले उब्जा उब्जनी तैँले खानेछस् तैँले त्यसले तेरो निम्ति काडा र सिउनी उमार्नेछ तैले खेतको सागपात खानेछ सा। पहिला सजिलो थियो परमेश्वरले उब्जनी दिनुहुन्थ्यो उनीहरूले प्रशस्त खान पाउँथे उनीहरूले चाहिँ मजाले खान पाउँथे उनीहरूको जीवन मजाले चल्थ्यो उनीहरूलाई परमेश्वरले आशिष दिनुभएको थियो तर आदम र हवाको पापको कारणले भूमि श्रापित भएको छ अनि त्यसमाथि त्यस मात्रै होइन मानिसको पापको कारण जति पाप बढ्दै मानिस गयो मानिसहरू मानिसहरूले वातावरणमा कुनै वास्ता गरेन मानिसहरूले प्रदूषण गर्न थाले त्यसपछि वातावरणमा झन् ठुलो समस्या मानिसहरूले थप्न थाल्यो यस कारणले गर्दाखेरि हामी यहाँनिर देख्दछौँ तपाईँ र मैले आज भोगिरहेको प्राकृतिक प्रकोपहरू सबै कुराहरू पनि आदम र हब्बाको पापको कारण थियो त्यसको परिणाम थियो के तपाईँलाई थाहा छ यो कुरा बुझ्नुपर्छ उन्नाइस परमा माटोमा नफर्कुञ्जेल तेरो निधारको पसिनाको कमाईको भोजन जहिले खानेछस् किनकि माटैबाट हेर्नुहोस् है माटैबाट त निकालिएको थिइस् त माटै होस् र माटैमा फर्किजानेछस् अब याद गर्नुहोस् यहाँनिर के भनेको छ भन्दाखेरि आदमलाई भनेको छ माटोमा नफरकुन्जेल तेरो निधारको पसिना है तेरो निधारको पसिना बगाएर जहिले के गर्नेछस् खानेछस् परमेश्वरले हामीले हेरेका थियौँ उत्पत्ति दुई अध्यायमा मानिसहरूलाई काम दिनुभयो अनि त्यो काम आशिष थियो उनीहरूको लागि उनीहरूलाई परमेश्वरले काम दिनुभएको मानिसले अहिले काम गर्नुपर्छ त्यो चाहिँ श्राब होइन बुझ्नुभयो त्यो काम परमेश्वरले पापमा गिर्नुभन्दा अगाडि उत्पत्तिको दुई अध्यायमै उहाँले दिनुभएको थियो तर श्राप के हो भन्दाखेरि मानिसलाई परमेश्वरले त्यो काममा कठोरता हार्डसिप भन्छ कि त्यसलाई अझै पसिना बगाउनु पर्ने अझै मेहनत गर्नुपर्ने दुःख गर्नुपर्ने कष्ट गएर धौधौ गएर मुख जोड्नुपर्ने उहाँले त्यो खालको श्राप अथवा चाहिँ त्यो खालको न्याय उहाँले दिनुभयो यो चाहिँ मानिसको पापको कारण थियो यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि आदम, आदम को को र हब्बाको पापलाई हेऱ्यौँ अनि आदम र ह्बाको पापको नतिजालाई हेऱ्यौँ अब आज प्रश्न आउँछ आज तपाईँ र म पापी छौँ हाम्रो हृदयले खराब सोच्छ हाम्रो हृदयले चाहिँ खराब कुराहरू गरि गर्दछौँ हामी खराब सोच्छौँ हामी कहिले काहीँ चाहिँ गर्दैन भन्दा पनि खराब कुराहरू गर्छौँ र हरेक मानिसहरू तपाईँले हेर्नुभयो भने मानिसहरू पापी स्वभाव लिएर जन्मेको छ पापमा छन् कारण के हो कहाँबाट लिएर आयो के परमेश्वरले सुरुमा बनाउँदा त्यो थियो थिएन भने चाहिँ कहाँबाट आयो कहाँबाट आयो भन्नुहोस् आदमबाट आयो आज संसारमा जति पनि दुष्टता फैलिँदैछ कहाँबाट आयो आदम र हब्बाबाट आयो यस कारणले यहाँनिर मैले ल्याउनु खोजेको पोइन्ट यो हो कि आदम र हब्बाको पाप केवल उनीहरूको लागि मात्र थिएन आदम र हब्बाले जब पाप गरे सम्पूर्ण मानव जातिमा के आयो पाप आयो उनीहरूको पापको कारणले सबै मानव जाति भने परमेश्वरको अगाडि दोषी ठरियो यस कारण तपाईँ र म जन्मिँदाखेरि नै परमेश्वरको अगाडि उहाँको दृष्टिकोणमा पापी भएर जन्मिन्छौँ र हामी पापी हृदय लिएर जन्मिन्छौँ कारण के हो आदम र हब्बा किन यसो भयो किन यसो भयो किन म माथि अन्याय भयो मैले गर्दै नगरेको पाप आदमले गरेको पाप किन म परमेश्वरले म मा माथि खन्याय हो किन यो अन्याय भयो धेरै मानिसले यो प्रश्न गर्छ वास्तवमा यो प्रश्न उठाउनु जायज कुरा होइन किनभने आदमलाई सम्पूर्ण मानिसको प्रतिनिधित्वको रूपमा उहाँले भएको थियो र आदमले जे गर्थ्यो त्यसको परिणाम सबै मानिसहरूमा पर्ने थियो परमेश्वरले बनाउँदा यसरी बनाउनु भएको थियो बुझ्दै हुनुहुन्छ प्रतिनिधित्व भनेको जस्तै हाम्रो देशको आ, खेल भयो भने अथवा चाहिँ इन्टरनेसनल खेलहरू भयो भने क्रिकेट भयो भलिबल खेल खेल भयो भने के गर्छ भन्दाखेरि नेपालबाट एउटा टिम प्रतिनिधित्व गरेर जान्छ नेपालको राष्ट्रिय टिम भनेर क्रिकेट खेल्न जान्छ अनि त्यसपछि खेल्न गइसकेपछि हार्यो भने को हार्यो नेपाल हार्यो सबै हार्यो हामी पनि हार्यो हामी खेलेको त होइन र हामी हार्यौँ किन भन्दाखेरि हाम्रो देशको प्रतिनिधित्व गरेर हामीले पठाएको हो नि हाम्रो तर्फबाट तपाईँ खेलिदिनुहोस् हाम्रो देशको तर्फबाट हाम्रो जनताको तर्फबाट तपाईँहरू खेलिदिनुहोस् भनेर पठाएको जित्यो भने हामीले पनि जित्यौँ हार्यो भने हामी पनि के गर्यौँ हार्यौ यो प्रतिनिधित्व सिद्धान्त यहाँ लागू हुन्छ र अब्राहम सरी यहाँनिर आदमले जब पाप गर्यो अनि आदमको पापको सजाय आदमको पापको परिणाम सबै मानव जातिमा आयो रोमी पाँच अध्यायमा आऊ रोमी पाँच अध्यायको बाह्र पदमा अघि पनि हामीले पढेका थियौँ त्यहाँनिर बताएको छ यसरी भनेको छ एकजना मानिसद्वारा संसारमा पाप आयो को त्यो मानिस आदम आदमद्वारा संसारमा पाप आयो र मृत्युबाट पापबाट मृत्यु यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो यहाँनिर भनेको छ यसरी सबै मानिसले पाप गरेको हुनाले पाप त गरेको एउटै हो तर सबै मानिसले पाप गरेको हुनाले भनेको छ सबै मानिसमा मृत्यु फैलियो जब आदमले पाप गर्यो हामी सबैले आदमसँगै पाप गर्यो जब आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो हामी सबैले आदमसँग आज्ञा उल्लङ्घन यस कारणले गर्दाखेरि के छ यो सारा संसार के छ पापमय छ यो सारा संसारका मानिसहरू पापी छ सबैजना जो आज यो पृथ्वीमा जन्मिन्छ उनीहरू परमेश्वरको नजरमा पापी छ र उनीहरूले खराब हृदय पापी हृदय लिएर पनि यो संसारमा आएको छ यो नै के हो सबैभन्दा ठुलो समस्या बुझ्दै हुन्छ यो नै सबैभन्दा ठुलो समस्या हो यो नै ब्याड न्युज हो तपाईँले यहाँनिर चाहिँ यो कुरा पाउनुहुन्छ मानव इतिहासको यो सबै कुरा भएको यो सबै खराबीको उत्तर तपाईँले उत्पत्ति तीन अध्यायमा पाउनुहुन्छ यी सबै कुरा के कारणले भयो उत्पत्ति तीन अध्यायमा हाम्रो पिता पुर्खा आदम र हब्बाले पाप गरे यसकारण सबै संसार पापी पापमय छ सबै संसारका मानिसहरू पापी छ सबैजना परमेश्वरको नजरमा दुष्ट छन् र सबैजनाले पापी र खराब हृदय लिएर आएर झन्भन्दा झन खराब झन भन्दा झन खराब झन् भन्दा झन खराब झन भन्दा झन खराब गर्दै गएको छ कसैले असल कस गर्दैन कसैले असल गर्न सक्दैन किनभने उनीहरू त्यही स्वभाव लिएर जन्मिएको छ यो नै के थियो उत्पत्ति तिन अध्यायको सबैभन्दा ठुलो असर थियो त्यो पापको असर जुन हामी हेर्यो यहाँनिर आदम र हब्बाले गरेको पापको असर केवल आदम र हब्बाको लागि मात्र थिएन हामी सबैको लागि थियो अब र मैले यो ठुलो समस्याको बारेमा त सुन्यो कि परमेश्वरले यी सबै दुष्टतादेखि उहाँले केही समाधान गर्नुभएको छ के उहाँले केही समाधानको बाटो राख्नु भएको छ के परमेश्वरले बनाउनु भएको सृष्टिलाई जब यी पापले बिगार्यो के परमेश्वरसँग योजना थिएन के परमेश्वरले त्यो पापलाई हटाउनलाई फेरि उहाँले बनाउनु भएको जस्तै संसार बनाउनलाई उहाँसँग कुनै उपाय थिएन अवश्य थियो त्यसलाई हामी परमेश्वरको उद्धारको प्रबन्ध भन्छौँ अनि जो हामी यही तीनोदयामा पाउँछौँ तपाईँ आउनुहोस् फेरि तीनोदयमा जब आदम र हब्बाले पाप गरे कि परमेश्वर चुप लागेर उनीहरूलाई इन्कार गरेर रहनुभयो म प्रश्न गर्दैछु जब आदम र हब्बाले पाप गरे परमेश्वरले उनीहरूलाई भेट्न छोडेर उनीहरूलाई त्यागेर उनीहरू परमेश्वर रहनुभयो परमेश्वर <laughs> आदम र हब्बा कहाँ आउनुभयो याद गर्नुहोस् <laughs> परमेश्वर आदम र हब्बा कहाँ आउनुभयो र उनीहरूको पापसँग डिल गर्नु परमेश्वरले वास्तवमा यो योजना गर्नुभएको थिएन मानिसहरूलाई पापमा गिराउने परमेश्वरको योजना बिल्कुल थिएन जब मानिसहरू पापमा गिरे परमेश्वर त्यो बेलामा पनि आदम र हब्बसँग आउनुभएको छ कुरा गर्नुभएको छ यो चाहिँ परमेश्वरको दया थियो यो परमेश्वरको अनुग्रह थियो पापी मान्छे परमेश्वरदेखि भागेर हिँड्छ पापी मान्छे परमेश्वरको उपस्थितिमा आउन सक्दैन पापी मान्छे परमेश्वरदेखि लुकेर हिँड्छ तर परमेश्वर आफै पापी मानिसको बिचमा आउनुभयो आदम र हवासँग कुरा गर्नुभयो यसले परमेश्वरको अनुग्रहको हृदयलाई देखाउँछ यसले परमेश्वरको दयाको हृदयलाई देखाउँछ तपाईँ र म परमेश्वरमा आएका होइनौँ अहिले पनि परमेश्वर हाम्रो बिचमा आउनुभयो यसु ख्रिस आजभन्दा दुई हजार वर्ष अगाडि पापी मानिसको बिचमा आउनुभएको यहाँनिर हामी परमेश्वरको हृदयलाई देख्छौँ यहाँनिर हामी परमेश्वरको वास्ता र उहाँको अनुग्रहलाई उहाँको अनुग्रहकारी दयालाई हामी देख्छौँ आदम र ह्बाको बिचमा परमेश्वर आफै आउनुभयो यद्यपि उनीहरू लुकेका थिए परमेश्वर आफै आउनुभयो अनि यो चाहिँ परमेश्वरको हृदयलाई हामी देख्छौँ तर आज परमेश्वरको योजनालाई हामी यहाँनिर चाहिँ पन्ध्र पदमा देख्छौँ पन्ध्र पद हेर्नुहोस् यहाँनिर के भनेको छ तेरो स्त्री र तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु त्यसले तेरो शिर कुच्याउनेछ र तैले त्यसको कुर्कुच्चो डस्दैछ वास्तवमा यो पदले येसु ख्रिसलाई बताउँदैछ स्त्रीको सन्तानको येसुख्रिस हो अनि स्त्रीको सन्तानले येसुख्रिसले कलपरीको क्रुसमा शैतानको शिरलाई कुच्याउनु भयो शैतानले पनि दस न दस्यो यसो ख्रिसलाई कलबरीको क्रुससम्म पठाउन सैतनको पनि त रणनीति थियो सैतनले पनि त खेलेको हो तर अझै परमेश्वरको महान योजना हामी त्यहाँ देख्छौँ परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो शैतानको शिर कुच्याउनको लागि आउनुभयो र उहाँले कलबरीको क्रुसमा पूर्ण रूपमा शैतानको शिरलाई कुच्याउनु भयो त्यो तपाईँ र मेरो उद्धार र मुक्तिको लागि थियो उहाँले आफ्नो जीवन कलवरीको क्रुसमा दिनुभयो पापी मानिसको बिचमा उहाँ आउनुभयो र पापी मानिसहरूलाई दबाएर राखेको यो शैतानको शिरलाई उहाँले कुच्याउनुभयो उहाँले कलवरीको क्रुसमा कलवरी शैतानलाई परास्त गर्नुभयो शैतानमाथि उहाँले विजय गर्नुभयो र उहाँले के गर्नुभयो तपाईँ र मलाई शैतानको दासत्वबाट निकाल्नु निकाल्नको लागि उहाँले मार्ग तयार गर्नुभयो जतिजनाले उहाँमा विश्वास गरे उनीहरूलाई परमेश्वरले ख्रिस येसुद्वारा शैतानको बन्धनदेखि निकाल्नुभयो र त्यो विजय उहाँले दिनुभयो यो चाहिँ उहाँको प्रबन्ध थियो प्रिय तपाईँ र मेरो लागि ब्याड न्युज हामी पापी छौँ तपाईँ र मेरो खराब कुरा हामी पापी छौँ आदमदेखि नै हामी पाप बोकेर आएका छौँ आदमदेखि नै हामी खराब हृदय बोकेर आएका छौँ परमेश्वरको सामुमा हामी पापी थोरेका छौँ तर तपाईँको लागि तपाईँ र मेरो लागि आशा एउटै छ कि परमेश्वर आफै पापी मानिसको बिचमा आउनुहुनेछ पापी मानिसको पापसँग उहाँले डिल गर्नुहुनेछ आफ्नो पुत्र उहाँले पठाउनुहुनेछ शैतानको शिरलाई उहाँले कुच्याउनुहुनेछ अनि तपाईँहरू मलाई उद्धार मुक्ति दिनुहुनेछ अझै अझै यहाँनिर चाहिँ उद्धारको योजना यति मात्र होइन अझै यहाँनिर दुईटा कुराहरूले देखाउँछ तपाईँ फेरि जानुहोस् एक्काइस पदमा हेर्नुहोस् परमेश्वरले परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो याद गर्नुहोस् यहाँनिर चाहिँ आदम र हब्बाले जब पाप गरे पाप गरिसकेपछि उनीहरूको नाङ्गोपनलाई उनीहरूको लाज उनीहरूको शरमलाई उनीहरूले देखे र उनीहरूले आफ्नो लाजलाई धाक्नको लागि वस्त्र बनाए तर प्रम प्रभुले फेरि के गर्नुभयो यहाँनिर चाहिँ छालाको लुगा बनाएर उनीहरूको लाजलाई ढाकिदिनु भएको छ यहाँनिर पक्कै पनि छालाको लुगा बनाउनको लागि यहाँनिर धेरै विज्ञहरूले भन्छ पशुलाई मारेर यहाँनिर चाहिँ छालाको वस्त्र उनीहरूलाई लगाइदिनु भयो र यसले पनि पूर्ण रूपमा फेरि क्रिस्टलाई ख्रिस्टलाई देखाइरहेको छ कि परमेश्वरले हाम्रो पापको लाजलाई धाक्नलाई आफ्नो पुत्र बलिदान दिनुहुनेछ र ख्रिस्टको धार्मिकताको लुगा हामीलाई पहिराइदिनुहुनेछ र उहाँको धार्मिकताको लुगाले हाम्रो पापका लाजहरूलाई ढाक्नेछ यो परमेश्वरको उद्धारको योजना थियो यो, यो परमेश्वरको उद्धारको प्रबन्ध थियो यति मात्र होइन अझै तपाईँ तल हेर्नुहोस् यसमा धेरैले उल्टो बुझ्छन् यहाँनिर चाहिँ फेरि के भयो जब परमेश्वरले आदम र हब्बालाई चाहिँ अदनको बगैँचाबाट निकाल्नु भयो उहाँले भनेको छ तब परम प्रभु परमेश्वरले भन्नुभयो मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ अब त्यसले जीवनको रूपको फल टिपेर खान नपाओस् नत्र भने त्यो सधैँभरि जीवित रहला यहाँनिर पनि परमेश्वरको उद्धारको अनुग्रह छ यहाँनिर पनि परमेश्वरको उद्धारको प्रबन्ध छ वास्तवमा यहाँनिर चाहिँ किन परमेश्वरले उनीहरूलाई बगैँचाबाट निकालेर फेरि त्यो जीवनको फल खानलाई उहाँले दिनुहुन्न यहाँनिर चाहिँ गम्भीर कारण छ धेरैले चाहिँ यहाँनिर चाहिँ परमेश्वरले बगैँचामा निकाल्नु भयो उनीहरूलाई जीवनको फल खान दिनु भएन यदि उनीहरूले खाएको भए त्यति बेला नै उनीहरू जीवित हुन्थे भनेर मान्छेहरूले यसरी बुझ्छ तर वास्तवमा यहाँनिर चाहिँ यदि उनीहरूले त्यो पापमय अवस्थामै जीवनको फल खाएको भए उनीहरू सधैँभरि त्यो पापमय अवस्थामै जीवित रहने थियो यो परमेश्वरको अनुग्रह हो यो परमेश्वरको प्रबन्ध हो यदि त्यो रहेको भए उनीहरूलाई फेरि पापबाट उद्धार गर्न सकिने थिए बुझ्दै हुनुहुन्छ अब उनीहरूलाई फेरि पापबाट फर्काउन सकिने थिएन यस कारणले परमेश्वरले उनीहरूलाई जीवनको रूखको फल खान दिनु भएन यदि उनीहरूले खाएको भए उनीहरूले पाप अवस्थामै त्यो फल खाएको भए के हुने थियो उनीहरू पाप अवस्थामै सधैँभरि जीवित रहने थिए यस कारणले परमेश्वरले यहाँनिर चाहिँ भन्नुभएको छ कि उनीहरूले के उनीहरूले त्यो टिपेर खान नपाओस् जीवनको रुखको फल पनि टिपेर खान नपाओस् नत्र भने त्यो सधैँभरि जीवित रहलाको अर्थ जुन अवस्थामा थियो उनीहरू पापमय अवस्थामा त्यही अवस्थामै सधैँभरि उनीहरू रहन्थे अनि यदि उनीहरू त्यही अवस्थामै सधैँभरि रहने भए उनीहरूको पापको उद्धारको योजना हुने थिएन परमेश्वरले यसरी आफ्नो उद्धारको प्रबन्धलाई उहाँले देखाउनु भयो अनि उनीहरूलाई भयो उनीहरूको लागि त्यो एउटा न्याय थियो जुन बगैँचामा रहन उनीहरू बनाइएको थियो त्यो बगैँचाबाट उनीहरू निकालियो र त्यो सँगसँगै त्यहाँनिर परमेश्वरले एउटा अनुग्रहको प्रबन्ध पनि राख्नु भएको थियो ताकि उनीहरू त्यो जीवनको फल नखाओस् र उनीहरू चाहिँ सधैँभरि पापमय अवस्थामै जीवित रहन नपरोस् र उनीहरू एक दिन ख्रिजद्वारा उद्धार पाउन् परमेश्वरले यो चाहनुहुन्थ्यो यसकारण परमेश्वरले निकाल्नु भयो अनि जब परमेश्वरले त्यो बगैँचालाई फरकने वाले मैं वाले तर्फ फर्कने बाटोहरूमा उहाँले जब करुप राख्नुभयो त्यहीँ हेर्नुहोस् यहाँनिर चाहिँ बगैँचाको हेरचाह गर्नको लागि भनेको छैन बगैँचाको रखवाली गर्नको लागि बगैँचाको सुरक्षा पहरे गर्नको लागि भनेको छैन तर तपाईँले चौबिस पदमा हेर्नुहोस् उहाँले मानिसलाई ढपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपति करुपहरू र चारैतिर हुम्ने ज्वालामय तरवार राखिदिनु भयो वास्तवमा यहाँनिर चाहिँ विशेष गरी सुरक्षा के को लागि थियो त्यो जीवनको रुख उनीहरू त्यो जीवनको रुखसम्म नआओस् र उनीहरू जीवनको रुख नखाओस् भनेर परमेश्वरले सुरक्षा राख्नुभएको थियो तपाईँले देख्नुहुन्छ परमेश्वरको यो न्यायमा पनि परमेश्वरले आफ्नो अनुग्रह पखाउँदै हुनुहुन्थ्यो ताकि एक दिन ख्रिजद्वारा उहाँले आफ्नो अनुग्रह उहाँले आफ्नो उद्धारको प्रबन्ध पुरा गर्न सक्नुभएको छ हामी यस कारणले आज तपाईँ र म मैले खमा बाँचेका छ उहाँको अनुग्रह पाएका छौँ यदि यो नभएको भए आज हामी पापमय अवस्थामै हुने थियौँ पापमय अवस्थामै हुने थियौँ हाम्रो लागि कुनै उद्धारको बाटो हुने थिएन हाम्रो लागि कुनै उद्धारको उपाय हुने थिएन तर परमेश्वरले आफ्नो उद्धारको प्रबन्धलाई यसरी तय गर्नुभयो ना नानीहरू तपाईँहरूले आज सुन्दै हुनुहुन्छ आदनको पापको कारण हामी सबै पापी भयौँ हामीले सबै दुष्टता देख्छौँ कारण आदम र हब्बाले गरेको पापद्वारा मानिसहरूले पाप गर्दै गए गर्दै गए त्यो पाप फैलिँदै गयो फैलिँदै गए र परमेश्वरले अदनको बगैँचामा बनाउनु भएको त्यो बगैँचाको त्यो वातावरण वा उहाँले उहाँले फेरि फर्काउनु हुनेछ फेरि उहाँले फर्काउनु हुनेछ फेरि उहाँले ती मानिसहरूलाई उहाँले अदनको बगैँचामा उहाँले फेरि फर्काउनु हुनेछ यस्तो अदनको बगैँचा जो अदनको बगैँचा भन्दा पनि उत्तम हुनेछ त्यो बगैँचामा उहाँले फर्काउनु हुनेछ त्यसको प्रबन्ध उहाँले त्यति बेला उहाँले घोषणा गर्नुभएको थियो त्यति बेला नै उहाँले भन्नुभएको थियो उहाँले बताउनु भएको थियो त्यो प्रबन्ध उहाँले एक दिन आफ्नो पुत्रद्वारा त्यो बगैँचामा फेरि फर्काएर ल्याउनेछ हामी आज हामी उहाँको पुत्रद्वारा त्यही अदनको बगैँचामा हामी फर्केका छौँ हामी अदनको बगैँचामा अहिले भौतिक रूपमा छैनौँ तर पर परमेश्वरले हामीलाई त्यहाँ फर्काउनु भएको छ अब परमेश्वरले हामीलाई त्यो सृष्टिमा अदनको बगैँचामा अनि जसरी बनाउनु भएको थियो त्यही समूह त्यही समुदाय त्यही कुरा उहाँले एक दिन बनाउनु हुनेछ हामी त्यही संसारमा त्यही अनन्तको अनन्तको बगैँचामा हामी हुनेछौँ जहाँ अनन्तको जीवनको रूख हुनेछ हामी त्यही ठाउँमा परमेश्वरसँग सदा सर्वदा सर रहनेछौँ चा। यो चाहिँ परमेश्वरको उद्धारको प्रबन्ध थियो अनि यो उत्पत्ति तीन अध्याय तपाईँले कहिल्यै नभेर्नुहोस् तपाईँको जीवनको मूल तपाईँको जीवनको पापको मूल र तपाईँको जीवनको उद्धारको मूल यसैमा तपाईँले भेटाउनुहोस् यो मानव इतिहासको मानव इतिहासमा भएको सबैभन्दा दुःखदायी घटना र त्यो दुःखदायी घटना त्यो दुःखदायी पापको उपाय पनि यही पाउनुहुन्छ यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ परमेश्वरले हामीलाई यो अध्यायलाई हेर्न सहायता गर्नुभयो र आज म नानीहरू र जतिजना यहाँ छौँ जसले यसोलाई अझै गम्भीर तरिकाले लिएको छैन तपाईँहरू गम्भीर हुनुहोस् है याद गर्नुहोस् तपाईँ र मेरो पाप आदम र हब्बादेखि लिएर आएको पाप र हामीले त्यो लिएर आएको हृदयबाट गरेका अनगिन्ती हाम्रो पापहरूको एउटै उद्धारको योजना एउटै उद्धारको उपाय ख्रिष्ट परमेश्वरले राख्नु भएको थियो यसकारण आज हामी यो श्रापित संसारदेखि हामी श्रापित हाम्रो अवस्थादेखि हामी पापमय अवस्थादेखि भाग्न चाहन्छौँ भने सुरक्षित हुन चाहन्छौँ भने त्यहाँनिर एउटा ठाउँ छ एउटा ठाउँ छ हामी एउटा ठाउँमा आउनुपर्छ त्यो ठाउँ हो खिष्ट येशु र उहाँको पाऊ उहाँको क्रुसको वेदीमा हामी आउनुपर्छ जहाँनिर हामी पापको उद्धार र मुक्ति पाउँछौँ जहाँनिर हाम्रो पापको क्षमा पाउँछौँ जहाँनिर हामी परमेश्वरको अनुग्रहलाई भेटाउँछौँ हामी